हेलो एभ्रिवान आजको यो भिडियोमा चाहिँ हामी सर्भिलियन्सको बारेमा हेर्छौँ र सर्भिलियन्स भनेको चाहिँ कन्टिन्युअसली वाच ओभर गर्ने अथवा केही कुराको चाहिँ निगरानी गरिरहने हो र यसलाई चाहिँ कन्टिन्युअस स्क्रुटिनी अफ डिजिज पनि भनेर भनिन्छ द लिटरल मिनिङ अफ सर्भिलियन्स इज वाच ओभर विथ ग्रेट अटेन्सन अथोरिटी एन्ड सस्पेसन सर्भिलियन्स इज डिफाइन्ड एज द कन्टिन्युअस स्क्रुटिनी अफ फ्याक्टर्स द्याट डिटरमाइन द अकरेन्स एन्ड डिस्ट्रिब्युसन अफ डिजिज अर अदर कन्डिसन्स अफ इल हेल्थ सर्भिलियन्स इज अ continuous vigilance or scrutiny on occurrence and distribution of disease or health related states or events that might pose a risk in defined locality. Surveillance is an ongoing systematic process of collection, collation, analysis, and interpretation of data, and the dissemination of information to those who need to know in order that action can be taken. WHO बाट चाहिँ अब सर्भिलेन्स भनेको चाहिँ एउटा यस्तो इन्टायर प्रोसेस हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि डाटा कलेक्सन हुन्छ त्यसपछि कम्पाइलेसन हुन्छ अथवा अनि त्यसपछि चाहिँ एनालाइसिस हुन्छ अनि इन्टरप्रिटेसन हुन्छ र डिसेमिनेसन हुन्छ dissemination अथवा report writing हुन्छ concerning the incidence of death, disease, injury and the prevalence of certain conditions whose knowledge is considered important for promoting the health of public. अब objectives of surveillance भनेको चाहिँ सर्भिलेन्स अब हेरिरहँदाखेरि चाहिँ मोनिटर हेल्थ ट्रेन्ड्सहरू मोनिटर गर्नको लागि चाहिँ हेरिरहने अनि त्यसपछि इपिडेमिक भयो कि भएन भनेर हेर्ने अनि त्यसपछि एपिडेमिकलाई प्रिडिक्ट गर्नको लागि सो देयर आर थ्री कोर objectives of surveillance त्यो भनेको चाहिँ to monitor the health trends to monitor trends in health problem status इपिडेमिक हो कि इन्डेमिक हो कि मोर्बिडिटी हो कि न्युट्रिसनल स्टेटस के छ भनेर अनि त्यसपछि टु डिटेक्ट आउटब्रेक अर एपिडेमिक टु प्रिडिक्ट द एपिडेमिक भनेको इपिडेमिकको बिहेभियर कस्तो छ हेल्थ प्रब्लम्सहरू चाहिँ कस्तो देखिरहेको छ भनेर त्यसै गरी फ्युचर यसपछि चाहिँ अब टु एस्टिमेट द फ्युचर मोनिटर प्रोग्राम पर्फर्मेन्स इभालुएट इन्टरभेन्सन example vaccine health education therapy legislation etc to provide feedbacks expected to modify policy and system provide warnings of public health programs problems अब सर्भिलियन्सको चाहिँ दुईटा खालको फङ्सन छ एउटा कोर फङ्सन र अर्को चाहिँ सपोर्ट फङ्सन अब कोर फङ्सन भनेको चाहिँ आउटब्रेक इन्भेस्टिगेसन एन्ड कन्फर्मेसन पहिला चाहिँ सबभन्दा सुरुमा डिजिज डिटेक्सन गर्नु हो डिजिज डिटेक्सन भइसकेपछि रिपोर्ट गर्नु हो त्यसपछि इन्भेस्टिगेसन एन्ड कन्फर्मेसन एनालाइसिस एन्ड इन्टरप्रिटेसन र एक्सन एन्ड रेस्पोन्स अब चाहिँ पहिला त्यहाँ डिजिज छ कि छैन भनेर डिजिज डिटेक्ट गर्नको लागि डिजिज डिटेक्सन त्यसपछि डिजिज डिटेक्सन त्यसपछि डिजिज रिपोर्टिङ त्यसपछि डिजिज इन्भेस्टिगेसन एन्ड कन्फर्मेसन एनालाइसिस एन्ड इन्टरप्रिटेसन र एक्सन एन्ड रेस्पोन्स त्यसपछि सपोर्ट फङ्सन भनेको ट्रेनिङ हो सुपरभिजन हो रिसोर्स म्यानेजमेन्ट हो र स्ट्यान्डर्ड गाइडलाइन हो र हाम्रो की प्रिन्सिपल्सहरू भनेको चाहिँ की प्रिन्सिपल अफ सर्भिलेन्स द की प्रिन्सिपल अफ सर्भिलेन्स आर टु इन्क्लुड ओन्ली कन्डिसन्स फर विच सर्भिलेन्स क्यान इफेक्टिभली लिड टु प्रिभेन्सन अब त्यस प्रिभेन्सनलाई लिड गर्न सक्दैन भने चाहिँ इट क्यान नट बी सर्भिलेन्समा आउन नआए आएको त्यसको खासै औचित्य हुँदैन त्यही भएर की प्रिन्सिपल अफ सर्भिलेन्स भनेको टु इन्क्लुड ओन्ली कन्डिसन्स फर विच सर्भिलेन्स क्यान इफेक्टिभली लिड टु प्रिभेन्सन सर्भिलेन्सले इफेक्टिभली इन्टरभेन्सन अथवा प्रिभेन्सनको रूपमा प्रिभेन्सनतिर लिड गर्यो भने मात्रै द्याट इज fruitful for us. Surveillance system should reflect on the overall burden of the disease in the community. Surveillance should be designed and implemented to provide valid information to decision makers in timely manner at lowest possible cost. अब एप्रोचेस अफ सर्भिलेन्स भनेको एक्टिभ सर्भिलेन्स प्यासिभ सर्भिलेन्स अनि नोटिफाएबल डिजिज रिपोर्टिङ अनि ल्याबोरेटरी बेस्ड सर्भिलेन्स भलिन्टियर प्रोभाइडर्स रेजिस्ट्रिज सर्भिलेन्स इन्फर्मेसन सिस्टम सेन्टिनल रिपोर्टिङ रेकर्ड लिङ्केजेस अब सोर्सेस अफ सर्भिलेन्स भनेको एचएमआइएस नोटिफिकेसन रेजिस्ट्रिज सर्भिलेन्स मोनिटरिङ रिपोर्ट्स अरूहरू हुन् अनि त्यसपछि टाइप्स अफ सर्भिलेन्स भनेको चाहिँ हाम्रो सर्भिलेन्स चाहिँ धेरै प्रकारमा विभाजित छन् अब कन्टेन्टको बेसिसमा चाहिँ इपिडेमोलोजिकल सर्भिलेन्स न्युट्रिसनल सर्भिलेन्स र डेमोग्राफिक सर्भिलेन्स हुन्छ त्यसपछिको भिडियो चाहिँ म अर्कोमा कन्टिन्यू गर्छु टाइप्स अफ सर्भिलेन्स